नमस्कार साथीहरु, ड्रीम कोरिया सिरिज नम्बर 2 भिडियोमा तपाईहरुमाझ उपस्थित भइसकेको छु। एनी हाउ कोरिया जाऊ, महिनाको 2.5 देखि 4 लाख कमाऊ, यो सिरिज अन्तर्गत तपाईहरुका मनमा लाग्ने केही कुराहरु मैले यो भिडियोहरुमा ती जिज्ञासाहरुको समाधान गर्ने किसिमले भिडियो बनाउँदै आएको छु र अबका केही सिरिजहरु यसै सम्बन्धी भिडियोहरु बनाउनेछु। आजको दोस्रो भिडियो जो ड्रीम कोरिया आउन चाहनेहरुको लागि, महिनाको 2.5 देखि 4 लाख कमाउन चाहनेहरुको लागि यो भिडियो हो। हेर्नु होला र त्यति मात्र हैन, तपाई अन्य पनि धेरै इन्फर्मेसन पाउनु हुनेछ। यदि तपाईहरुका घर परिवार आफन्त साथी संगी ओरपर कोही पनि छन् भने पछाडी यो भिडियोमा लागेका इन्फर्मेसन र तिनीहरू त्यसको खोजीमा छन् भने कृपया यो भिडियो शेयर गरिदिनु होला। सुरुवात गरौँ आज सिरिज दोस्रोमा, ड्रीम कोरियाको दोस्रो भिडियोमा। धेरैको मनमा जिज्ञासा यो पछिल्लो समय हामीले जो मेगा इन्फोटेक इन्स्टिच्युट एन्ड कन्सल्टेन्सी खोलेका छौँ, त्यो खोलिसके पछाडि चाहिँ धेरै क्वेसनहरू जिज्ञासाहरू आएका छन्। तीमध्ये एउटा जिज्ञासा, कोरियन भाषा पास हुनको लागि स्कुल कति पढेको हुनुपर्छ, पढाइ कति हुनुपर्छ भन्ने कुराहरू केही साथीभाइहरूले गर्नुभएको छ। तपाईँहरूको पनि मनमा त्यो जिज्ञासा छ, कोरिया त जान्थे, महिनाको 2.5 लाखदेखि 4 लाख त कमाउँथे, तर कति पढेको हुनुपर्दो रहेछ कोरिया जानको लागि, इपिएस भाषा पास गर्नको लागि भन्ने छ भने पछाडि यो भिडियो तपाईँको लागि स्पेसली, अन्य धेरै इन्फर्मेसनहरू यसमा पाउनुहुनेछ। तपाईँहरू नि यो कलम चाहिँ चलाउन सक्नुहुन्छ नि, कलम अक्षरहरू लेख्न सक्नुहुन्छ, कसैले यस्तो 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 गर, यस्तो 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 गर, यस्तो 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 गर भनेर जो लेखेको अगाडि कपीमा अथवा बोर्डमा लेखिदिन्छ नि, त्यो अनुसारको मात्र लेख्न सक्नुहुन्छ भने द्याट इज इनफ क्या? म भन्छु कोरियन भाषा पढ्नको लागि चाहिँ जति कम पढेको होला, जति स्कुलको डिग्री कम होला, त्यति पास हुने सम्भावना बढी हुन्छ। कारण तथ्य पनि भन्दैछु अब, यदि तपाईँ जति कम पढ्नु भएको छ तपाईँ खुसी हुनुहोस् कि कोरियन भाषा पास हुन सक्ने तपाईँमा प्रबल सम्भावना छ। त्यसमाथि साथमा हामी छौँ, ग्यारेन्टी पाससम्मको प्याकेज पनि हाम्रो हातमा छ। पास भएन भने तपाईँको पैसा फिर्ता भन्ने प्याकेजले पनि हामी पढाउँदैछौँ भने पछाडि तपाईँहरूले चिन्ता लिनु परेन। किन कम पढेको मान्छे पास हुन सक्ने सम्भावना छ त? किनभने जो पढेको मान्छे हुन्छ नि उसमा, म त पढेको मान्छे हो नि, म त फलानु ब्याचलर गरेको, मास्टर गरेको, डिग्री गरेको, इन्टर गरेको, एसएलसी गरेको, यो त एक किसिमको घमण्ड प्राउड हुन्छ क्या उसमा। टिचरले पढाउँदा पनि ऊ आफ्नो ट्याक्टिस लगाउँछ, ऊ के अरे आफू बढी जान्ने हुन्छ, उसले के अरे ऊसँग एउटा अहम्ता घमण्ड हुन्छ, ए म त पढेको हो नि, यति त पढेको हो, यो त अब पढिहालौँला नि, यस्तो किसिमको एक किसिमको अहम्ता हुन्छ क्या, प्राउड हुन्छ, घमण्ड। त्यही प्राउड घमण्डले उसलाई फेल बनाउने प्रबल सम्भावना हुन्छ। भने जो कम पढे लेखेको छ अथवा पढ्दै पढे लेखेको छैन, ऊ चाहिँ सिरियस हुन्छ क्या, ओहो म त थोरै पढेको छु, म त पढेकै छैन, यी त यस्ता यस्ता पढेका मान्छे छन्, मैले अझै मेहनत गर्नुपर्छ, सरले पढाएको ध्यान दिएर सुन्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, होमवर्क गर्नुपर्छ, हरेक चिजहरूलाई सिरियस लाइजान्छ र उसको दिमागमा मैले पढ्नै पर्छ एनी आऊ, उसँग अन्य धेरै विकल्पहरू पनि हुँदैन, पढेकोलाई त कहीँनिर म पढेकै छु, सानो भयो भने जागिर पाइहाल्छु, नोकरी पाइहाल्छु भन्ने अर्को अहम्ता पनि हुन्छ। तर कम पढे लेखेको मान्छेलाई म मेरो त पढाइ कम छ, अन्त जागिर पनि पाउने सम्भावना त्यति धेरै छैन भनेर ऊ अझै सिरियस हुन्छ। मैले भने कोरियन भाषा पास हुनको लागि तपाईँले धेरै पढ्नु पर्दैन, स्कुलको डिग्री तपाईँको हातमा हुनु हुँदैन, मात्र दिमागमा एक पागलपन हुनुपर्छ कोरियाप्रतिको। एनी हाउ कोरिया जाऊ, महिनाको 2.5 देखि 4 लाख कमाऊ, हान्गु कुरो खाम्निदा, कोरियातिर जान्छु भन्ने त्यो थेगो स्लोगन मनमा राख्नु पर्यो र त्यस्तो मान्छे पास हुन सक्ने प्रबल सम्भावना हुन्छ। यदि तपाईँहरू पनि कम लेख पढ गर्नु भएको छ, तपाईँहरूका आफन्त वरिपरि त्यस्ता मान्छे छन् भने पछाडि यो भिडियो सेयर गर्नुहोला। होइन, कोरिया
कम लेख पढ गरेको मात्र होइन लेख पढेको पनि अब स्टुडेन्ट भिसामा कोरिया आउन चाहन्छु भन्नुहुन्छ। छन् तपाईँका साथीभाइ मान्छेहरू, मान्छे 6 देखि 12 लाख लैजान्छन् तर हामी 3 देखि 6 लाखमै कोरिया स्टुडेन्ट भिसामा झिकाइदिन सक्छौँ, ल्याइदिन सक्छौँ तपाईँहरूलाई। त्यति मात्र होइन, नेपालमा तपाईँ कम्प्युटरको कस्तो कोर्स गर्न चाहनुहुन्छ, के सिक्न चाहन्छु आइटी क्षेत्रको लागि, एप डेभलप, वेबसाइट डेभलप, त्यसपछि तपाईँहरू लोकसेवाका क्लास, जापानिज भाषाको क्लास, जुनसुकै चिजहरूको लागि पनि त्यो पनि हामीले सेवा दिन्छौँ। यो जो स्क्रिनमा नम्बर देख्दै हुनुहुन्छ त्यो नम्बरलाई एकचोटि कन्ट्याक्ट गर्नुहोला, अन्य कुरा बुझ्नको लागि, फर्दर प्रोसेसको लागि बुझ्नुहोला। कोरियन भाषामा ग्यारेन्टी पासको प्याकेज त छँदैछ, सँगसँगै नर्मल प्याकेजहरू पनि छन्, 2 महिना 3 महिनाको प्याकेज, त्यसमा पनि पढाउँछौँ। पढाइ सेम हो, ग्यारेन्टी पासमा 24 घन्टा हाम्रो निगरानीमा हुनुहुन्छ तपाईँहरू, हामी तपाईँहरूलाई निगरानी गर्छौँ, त्यो किसिमले पढाउँछौँ। 4 महिना हामीलाई समय दिनुपर्छ, नभए 2 महिनाको 3 महिनाको कोर्समा पनि तपाईँहरू पढाउने सेमै हो शैली, तर बाँकी समय हामी तपाईँहरूलाई दिँदैनौँ, फरक यति मात्र हो। अब तपाईँहरू यदि चाहनुहुन्छ भने के चाहनुहुन्छ, लोकसेवा, कम्प्युटर ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, अनि स्टुडेन्ट भिसामा कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्वे, डेनमार्क, यी देशहरू जान चाहनुहुन्छ भने पनि हामीलाई मेगा इन्फोटेक कन्सल्टेन्सी एन्ड ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सम्झिनुहोला एकचोटि, मेगा सेवालाई सम्झिनुहोला। हाम्रो हेड अफिस काठमाडौँ कलङ्की 13 सुइचाटारमा छ। अब होइन विदेशको जान्छ, देशमै के गर्ने हो भन्नुहुन्छ भने पनि मेसिन कच्चा पदार्थ के ल्याउन चाहनुहुन्छ, खाद्यान्नदेखि आलु प्याज तरकारी सब्जी फलफुल, त्यसपछि लगेर तपाईँ जुनसुकै पनि लत्ता कपडादेखि लगेर लत्ता कपडाको लेडिज जेन्ट्स, त्यसपछि मेसिन कच्चा पदार्थ जे पनि भारत चिनबाट मगाउन चाहनुहुन्छ अथवा पठाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्झिनुहोला, सबैतिर सम्झेर आउनुहोला। यदि हामीले अरूभन्दा सस्तो तपाईँहरूलाई दिएछौँ भने हामीलाई सेवा दिने मौका दिनुहोला। त्यति मात्र होइन, तपाईँ सामान आफै हेर्नुहोस्, आफै किन्नुहोस्, खालि भन्सार गराइदिनुहोस् भन्नुहुन्छ, हामी भन्सार गराइदिन्छौँ। तपाईँहरू एक्जिम कोड मात्र चाहियो भन्नुहुन्छ, हामी त्यो पनि उपलब्ध गराइदिन्छौँ सामान ल्याउनको लागि। अब के देशमै केही गर्नुहोस्, के राम्रो देश विदेश भए पनि जानुहोस् आउनुहोस्, तर खाली चाहिँ नबस्नुहोस्, केही गर्छु भनेर सोचेर चाहिँ नबस्नुहोस् है त। यो ड्रिम कोरिया सिरिजको तपाईँको आजको जिज्ञासा, जो पढाइ कति भन्ने पनि मेटियो होला, नेक्स्ट भिडियोमा अर्को तपाईँहरूको जिज्ञासा लिएर आउनेछु। आजको लागि बिदा भए। फेसबुकबाट हेर्दै हुनुहुन्छ पेजलाई फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ युट्युबलाई सब्सक्राइब गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ टिकटकलाई फलो गर्नुहोला। हस्त दर्शन, नमस्ते।